दोस्रो चरणको निर्वाचन हुन लागेको 45 जिल्लाका सम्पूर्ण शिक्षण संस्थाहरू सोमबारबाट बन्द भएका छन्। निर्वाचन आयोगको आग्रहमा सरकारले सोमबारबाट मङ्सिर 21 गतेसम्म विद्यालयहरू बिदा दिएको हो। अधिकांश स्कुल र कलेजहरूमा चुनावको मतदान केन्द्र तोकिएको छ। धेरैजसो शिक्षकहरूलाई पनि निर्वाचन आयोगले कर्मचारीको रूपमा परिचालन गरेको छ। त्यसैले आयोगको आग्रहमा विद्यालयमा बिदा दिने निर्णय सरकारले यसअघि नै गरेको थियो। दोस्रो चरणको मतदान हुने दिन मङ्सिर 21 गते भने 45 जिल्लाका सबै कार्यालयहरूमा सार्वजनिक बिदा दिने निर्णय सरकारले गरेको छ। सोमबार मध्यरातबाट निर्वाचनको मौन अवधि सुरु हुँदैछ। मौन अवधिभर चुनाव प्रचार प्रसार गर्न वा कुनै पनि माध्यमबाट भोट माग्न पाइने छैन। दोस्रो चरणको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सोमबार मध्यरातबाट सुरु हुँदैछ। निर्वाचन आयोगको प्रवक्ता नवराज ढकालका अनुसार मङ्सिर 21 गते 45 जिल्लामा हुन लागेको दोस्रो चरणको चुनावको मौन अवधि मध्यराति 12 बजेबाट सुरु हुनेछ। मौन अवधि सुरु भएपछि मतदान नसकिएसम्म निर्वाचन प्रचार प्रसार गर्न र कुनै पनि माध्यमबाट भोट माग्न पाइने छैन। एसएमएस, भाइबर, फेसबुक लगायत कुनै पनि माध्यमबाट भोट माग्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिमा चुनाव प्रचार गरेमा वा कसैले भोट माग्यमा 1,00,000 रुपियाँ जरिवानादेखि उम्मेदवारी रद्द गर्नेसम्म अधिकार निर्वाचन आयोगले छ। साथै मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह र प्रचार सामग्री पनि दलहरूले हटाएको हुनुपर्ने आयोगका प्रवक्ता झकालले बताउनुभयो। सोमबार मध्यरातपछि भोज माग्न नपाइने भएकाले दलहरू अझ अन्तिम दिनको चुनाव प्रचार प्रसारमा व्यस्त छन्। उनीहरूले मतदाताहरूसम्म पुग्न भ्याइ नभ्याइ छ। काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा परिचालित भएका छन्। दोस्रो चरणको निर्वाचनबाट 128 र प्रदेशसभाका लागि 256 सांसद चुनिने छन्। प्रतिनिधि सभा सदस्यतर्फ 1,663 तथा प्रदेशसभातर्फ 2,119 उम्मेद्वार प्रतिस्पर्धामा छन्। दोस्रो चरणको निर्वाचन हुने 45 जिल्लामा 1,22,35,993 मतदाता रहेका छन्। दोस्रो चरणको चुनाव सकिए लगत्तै पहिलो चरणको चुनावको मतगणना पनि सँगसँगै हुनेछ। पहिलो चरणको चुनाव भने 32 जिल्लामा मङ्सिर 10 गते नै सम्पन्न भएको थियो। लमजुङमा उत्पादित अलैँचीको गुणस्तरसँगै बिक्री सुरु भएको छ। जिल्लाका अलैँची कृषकहरू यति बेला अलैँचीको स्तर सुच्याउनमा व्यस्त भएका छन्। यहाँका किसानहरू अलैँचीका आकार र गुणस्तरको आधारमा सुच्याउने गर्दछन्। अलैँचीको गुणस्तरलाई 3 तहमा सुच्याइएको छ। सबैभन्दा उच्च स्तरको अलैँची जम्बो जेट, जे जे, मध्यम खालको एसटी र चलन चल्ती गरी 3 तहमा अलैँचीको गुणस्तर कायम गरिएको नेपाल अलैँची व्यवसायी महासङ्घ लमसुङका अध्यक्ष अजय तामाङले बताउनुभयो। अध्यक्ष तामाङका अनुसार उच्च स्तरको जम्बो जेट अलैँची आकार ठुला हुन्छन् भने प्रति केजी 680 देखि 700 रुपियाँसम्म पर्दछ। दोस्रो तहको मध्यम आकारको अलैँची प्रति केजी मूल्य 650 देखि 670 रुपियाँसम्म पर्दछ भने तेस्रो तहको सामान्य चलन चल्तीको अलैँचीको मूल्य प्रति केजी 600 रुपियाँ रहेको छ। गत वर्षको तुलनामा यस वर्ष अलैँचीको मूल्यमा भारी गिरावट आएको छ। अघिल्लो वर्षहरूमा जम्बो जेटको मूल्य प्रति केजी 1,100 देखि 1,400 रुपियाँसम्म पर्दथ्यो भने मध्यम अलैँचीको मूल्य प्रति केजी 1,100 देखि 1,300 र सामान्य चलन चल्तीको अलैँची 1,000 देखि 1,200 रुपियाँसम्म खरिद गरिएको थियो। नेपाल अलैँची व्यवसायी महासङ्घ लमसुङका अध्यक्ष अजय तामाङका अनुसार दुई वर्ष यता अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्यमा लगातार गिरावट आएको छ। भारतमा अलैँची उत्पादनमा अस्वाभाविक वृद्धि र न्यून गुणस्तरको अलैँची मिसावट रहेकाले मूल्यमा गिरावट आएको अध्यक्ष तामाङले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचान कायम गर्नका लागि गुणस्तर
गुणस्तर निर्धारण गरिरहेको छौ। तामाङका अनुसार अलैँचीको गुणस्तर कायम राख्नका लागि सङ्घले सुधारिएको अलैँची भट्टीमा अलैँची सुकाएर पुच्छर कैचीले काट्ने कार्य गरिरहेको बताउनुभयो। जिल्लामा उत्पादित अलैँची झापाको वृत्त मोडबाट भारत हुँदै अन्तर्राष्ट्रिय बजारमा भित्रिने गरेको छ। बजारको साविक 40 गाविसमा लगाइएको अलैँची खेतीबाट यस वर्ष करिब 600 क्विन्टल अलैँची उत्पादन हुने अनुमान गरिएको छ। अध्यक्ष तामाङका अनुसार गत वर्ष भने जिल्लामा 821 क्विन्टल अलैँची उत्पादन भएको थियो। यस वर्ष भने बोछहरू पुराना भएकाले उत्पादनमा ह्रास आएको हो। यस वर्ष दोर्दी गाउँपालिका 8 खिन्चोकका मनबहादुर तामाङले 8 क्विन्टल जिल्लामा सबैभन्दा बढी अलैँची उत्पादन गरेका छन् भने दोर्दी 8 तीर्थ तामाङले 6.5 क्विन्टल र मर्सङ्गी गाउँपालिका 7 छिनखोलाका लालबहादुर तामाङले 5.5 क्विन्टल अलैँची उत्पादन गरेका छन्। हाल नेपालका 38 जिल्लामा अलैँची खेती विस्तार भइसकेको छ भने विभिन्न क्षेत्रमा अलैँचीको आकर्षण बढ्दो छ। नेपालमा उत्पादित अलैँची अब आफ्नै ट्रेड मार्फत तेस्रो मुलुक पठाउने तयारी व्यवसायीहरूले गरिरहेका छन्। अलैँचीको भण्डारण र सुकाउने तरिका परम्परागत भएकाले केही छाउका अलैँचीको गुणस्तरमाथि प्रश्न उठेको व्यवसायीहरू बताउँछन्। यस वर्ष अलैँची बिक्रीबाट किसानले 4,80,00,000 आमदानी हुने भएको छ। जिल्लामा उत्पादन घटीसँगै आमदानीमा कमी आएको नेपाल अलैँची व्यवसाय महासङ्घ लमजुङले जनाएको छ। गत वर्ष अलैँची बिक्रीबाट लमजुङका अलैँची कृषकले 14 करोड रुपियाँ आमदानी गरेका थिए। वरिष्ठ कृषि विकास अधिकृत कृष्ण भद्र अधिकारीका अनुसार जिल्लामा 950 हेक्टर जमिनमा अलैँची खेती गरिएको छ।